जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति भण्डारीद्वारा सर्जकहरूलाई पुरस्कार तथा सम्मान प्रदान। नेपाली समाजको विविधतालाई लोक संस्कृति गीत संगीतले एक ढिक्का बनाउन सघाएको धारणा व्यक्त। स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर आवश्यक नीतिगत र व्यावहारिक निर्णय गर्ने प्रधानमन्त्री दाहालको निर्णय। आफ्नो तेस्रो कार्यकालमा स्वास्थ्यको क्षेत्रमा सरकारले नयाँ सुरुवात गर्ने जिकिर। जसपा अध्यक्ष उपेन्द्र यादव र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। मन्त्रालयको भागभण्डाका विषयमा यादवद्वारा असन्तुष्टि व्यक्त। तिब्बतमा हिम पहिरोमा परि 28 जनाको मृत्यु। हिम पहिरो गएको क्षेत्रका सडक कच्ची रहेकाले उद्धारमा कठिनाई। र सुदूरपश्चिम प्रदेशले जित्यो प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको उपाधि। फाइनल खेलमा प्रदेश 1लाई 6 विकेटले हराउँदै सुदूरपश्चिम बन्यो च्याम्पियन। अब समाचार विस्तारमा। नातिकाजी स्मृति समाजले नातिकाजीको सम्झनामा स्थापित विभिन्न पुरस्कार तथा सम्मान प्रदान गरेको छ। राष्ट्रपतिको कार्यालय महाराजगञ्जमा आयोजित नातिकाजी राष्ट्रिय संगीत सम्मान तथा पुरस्कार वितरण समारोह 2078मा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली गीत संगीतको क्षेत्रमा विशिष्ट योगदान पुर्याउने स्रष्टा सर्जकलाई सम्मान तथा पुरस्कार वितरण गर्नुभएको हो। रङ्ग पत्रकार द्वय डब्बु छेत्री र कुबेर गिरी नातिकाजी राष्ट्रिय कला पत्रकारिता पुरस्कार 2078बाट सम्मानित भएका छन्। त्यस्तै मन बहादुर मुखिया, दीप तुलाधार, दीपा नारायण झा, प्रदीप राज पाण्डे, फणिन्द्र राई, बीके राणा, कन्हैया सिंह परियार, शुभ मुकारुङ र अमर बान्तुलाई नातिकाजी राष्ट्रिय विशिष्ट संगीत सम्मान 2078 प्रदान गरिएको थियो। राष्ट्रपति भण्डारीले नेपालका विविध जाति र भाषा, संस्कृति, गीत संगीतको एकता नै नेपाली संगीतको राष्ट्रिय स्वरूप भएको बताउनुभयो। नेपाली समाजको विविधतालाई यिनै लोक संस्कृति, गीत र संगीतले एक ढिक्का बनाउन सघाएको उहाँको धारणा थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर आवश्यक नीतिगत र व्यावहारिक निर्णय गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित राइट टु प्रोटेन रन हाफ म्याराथन पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले जनताको सेवाका लागि स्वास्थ्य क्षेत्रमा सरकारले गर्नुपर्ने काम धेरै रहेको भन्दै आफ्नो तेस्रो कार्यकालमा स्वास्थ्यको क्षेत्रमा सरकारले नयाँ सुरुवात गर्न लागेको बताउनु भएको हो। प्रोटिनको कमीका कारण सन् 2019मा 32% 5 वर्ष मुनिका बच्चाहरूले उमेर अनुसारको उचाइ प्राप्त गर्न नसकेको भन्दै उहाँले प्रोटिन लगायत पोषणका स्रोतहरूमाथि सबैको पहुँच स्थापित गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। गर्भवती महिला र नवजात शिशुहरूलाई लक्षित गरी स्वास्थ्य प्रवर्धनका विभिन्न कार्यक्रमहरू समेत नेपाल सरकारले सञ्चालन गरिरहेको उहाँले बताउनुभयो। हामीले खास गरी कुखुरा पालन, पोल्ट्री व्यवसायमा हामी झन्डै आत्मनिर्भर भएका छौँ। यो हामी सबैको निम्ति खुसीको कुरा हो, जस मार्फत हामीले प्रोटिन प्राप्त गर्दछौँ र त्यसले एउटा स्वस्थ जीवनको आधार खडा गर्दछ। त्यसै गरी वनस्पति जन्य खाद्यान्नमा पनि हामी आत्मनिर्भर हुने र बालबालिकाहरूलाई त्यसको निम्ति आवश्यक पर्ने वैज्ञानिक रूपले प्रमाणित मात्रा उपलब्ध गराउने, सेवन गराउने त्यो जनचेतनाको पनि आवश्यकता छ। मैले अहिले यहाँ धेरै भन्नु छैन। स्वास्थ्यको क्षेत्रमा नेपाल सरकारले एउटा नयाँ सुरुवात गर्दैछ। यो क्षेत्रमा जनताको सेवाको निम्ति नेपाल सरकारले गर्नुपर्ने काम धेरै छ भन्ने कुरामा म जानकार छु। मैले दोस्रो चोटि प्रधानमन्त्रीको हैसियतमा काम गर्दै गर्दा स्वास्थ्य बीमादेखि लिएर अन्य थुप्रै स्वास्थ्य समस्याहरूको बारेमा
केही नीतिगत निर्णय गरेर केही सहजीकरण गरेको थिएँ र अहिले फेरि हामी तेस्रो कार्यकालमा जनताको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर केही नीतिगत र केही व्यवहारिक निर्णय हामी गर्दैछौँ। मलाई लाग्छ तपाईहरूले यो प्रतियोगिता आयोजना गरेर एउटा नयाँ चेतनाको वातावरण बनाउनु भएको छ। त्यसकारण आयोजकहरू धन्यवादको पात्र हुनुहुन्छ। म नेपाल भेटनरी एसोसिएसनलाई फेरि एकचोटि विशेष बधाई पनि भन्न चाहन्छु। प्रचण्डले पोल्ट्री उद्योगले अन्डा र ब्रोइलर मासु मार्फत प्रोटिनको सस्तो आपूर्तिमा योगदान पुर्याएकोमा र मासुमा आत्मनिर्भर बनाउन सहयोग गरेकोमा पोल्ट्री उद्योगका उद्यमी र कृषकहरूलाई धन्यवाद पनि दिनुभयो। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुकको आर्थिक क्षेत्र सुधारका लागि चुनौती खडा भएको बताउनु भएको छ। कृषि विकास बैंक लिमिटेडको 56औं वार्षिक उत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा अर्थमन्त्री पौडेलले बजेटको मध्यावधि समीक्षा गर्नुपर्ने समयमा समेत पुँजीगत खर्च 14-15% मात्रै हुनु, राजस्व परिचालनमा चालु आर्थिक वर्षको लक्ष्य भेटाउन नसक्नुले मुलुकको आर्थिक क्षेत्र सुधारका लागि चुनौती खडा भएको बताउनु भएको हो। गत वर्ष यही समयमा राजस्व परिचालन भन्दा पनि यस वर्ष झन पछाडि परेको उहाँको भनाइ छ। आर्थिक दृष्टिकोणले खडा भएको चुनौती सामना गर्दै आर्थिक सामर्थ्य राम्रो बनाउने अभियानमा सरकारलाई सबैको साथ चाहिएको उहाँले बताउनुभयो। अर्थमन्त्री पौडेलले खर्च कटौती र मितव्ययिताका लागि कृषि विकास बैंकको साथ पाउने जिकिर गर्नुभयो। यो वर्ष चालु आर्थिक वर्षको लक्ष्य राजस्व परिचालनमा चालु आर्थिक वर्षको लक्ष्य भेटाउन नसकेको मात्रै होइन, गत वर्ष यही समयमा जति राजस्व परिचालन गरेका थियौँ हामीले त्यो भन्दा पनि हामी पछाडि छौँ। राजस्व परिचालनको अवस्था यस्तो छ, हामीले अन्तर्राष्ट्रिय सहयोग चाहे त्यो ऋण होला चाहे अनुदान होला त्यो परिचालनका प्रश्नमा पनि समस्याहरू छन् र सँगसँगै खर्चको सामर्थ्यको कुरा गर्दा साधारण खर्च अप्टिमम लिमिटमा छ, तर पुँजीगत खर्चको कुरा गर्ने भने अहिले पनि 14-15% हाराहारीमा हामी आइपुगेका छौँ, जबकि हामी बजेटको मध्यावधि समीक्षा गर्ने बिन्दुमा आइसक्यौँ। यस्तो छ आजको मुलुकको आर्थिक अवस्था। त्यसले गर्दा यो सबै जुन एउटा आर्थिक दृष्टिकोणले हामी जसरी हाम्रा सामनेमा जुन प्रकारको चुनौती खडा भएको छ, मुलुकै सामनेमा चुनौती खडा भएको छ, यो चुनौतीको सामना गर्दै मुलुकको आर्थिक स्वास्थ्यलाई राम्रो बनाउने, आर्थिक सामर्थ्यलाई राम्रो बनाउने त्यो अभियानमा सबैको साथ सरकारलाई चाहिएको छ, अर्थ मन्त्रालयलाई चाहिएको छ। त्यस अर्थमा खर्च कटौतीका निमित्त, मितव्ययिताका निमित्त समेत पनि साथीहरूको यो बैंक, यसको व्यवस्थापन र यो यहाँ काम गर्ने सबै कर्मचारी साथीहरूको पनि साथ समर्थन र सहयोगका लागि म अपिल गर्न चाहन्छु। यति भनेर यो बैंकको उत्तरोत्तर प्रगति साँच्चै नै कृषि विकास बैंक लिमिटेड हाम्रो सन्दर्भमा यसको भूमिका, यसको प्रयोजन विशिष्ट महत्त्वको छ भन्ने सच्चाइलाई आत्मसात गर्दै यसलाई सबै हिसाबले अगाडि बढाउनका निम्ति यहाँहरू सक्रियताका साथ लाग्नुहोस्। कार्यक्रममा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले प्रतिस्पर्धात्मक क्षमता बढाउनका लागि बैंकले गर्नुपर्ने धेरै काम बाँकी रहेको बताउनुभयो। उहाँले कृषिको आधुनिक बजारमा बैंकले लगानी गर्नुपर्ने सुझाव दिनुभयो। प्रतिस्पर्धा यहाँहरूले पाउनुहुन्छ यो कन्सोलिडेसनको सिलसिलामा, मर्जरको सिलसिलामा जुन प्रतिस्पर्धात्मक क्षमता बढाउनको लागि बैंकले गर्नुपर्ने कुराहरू धेरै छन्। तथ्याङ्गत रूपमा अघि पनि युनियनको साथीहरूले पनि प्रस्तुत गर्नुभयो, त्योभन्दा अगाडि निमित्त प्रमुख कार्यकारी अधिकारीज्यूले पनि प्रस्तुत गर्नुभयो। सबैजसो तथ्याङ्कहरू इन्डस्ट्री एभरेज भन्दा कृषि विकास बैंक माथि पक्कै पनि छैन हैन। हाराहारी लगभग मार्केट सेयर यहाँहरूले हेर्नुभयो भने 4% को हाराहारीमा पाउनुहुन्छ, चाहे डिपोजिट 167 अर्बको, चाहे लोन 177 अर्बको भनौँ। त्यो ओभरअल मार्केट एभरेज भन्दा सबैजसो इन्डिकेटर तल पाउनुहुन्छ। क्यापिटल एडिक्वेसीमा मार्केट एभरेज भन्दा माथि हुनुहुन्छ, अर्थात् साउन्डनेसमा माथि हुनुहुन्छ। यसलाई अझै सुधार गरेर यहाँहरूले लानुपर्छ र बजारमा प्रतिस्पर्धात्मक क्षमता यहाँहरूले विकास गर्न जरुरी छ।
त्यसको लागि कृषिकै क्षेत्रको कुरा गरिराख्दाखेरि मैले देखेको चाहिँ एउटा समग्र इकोसिस्टममा कृषि विकास ब्याङ्क इन्भल्भ हुनुपर्छ, अर्थात् कम्प्लिट भ्यालु चेन्जमा कृषि विकास ब्याङ्क इन्भल्भ हुनुपर्छ हैन। उत्पादनभन्दा अगाडि बिउ बिजन अथवा चाहिँ त्यो डेभलपमेन्टका कुरादेखि लिएर त्यो सप्लाई चेन अर्थात् चाहिँ एउटा कृषिको मार्केट नै बनाउने किन हामीले अघिल्लो सिओसँग कुरो गरिरहेको थियौँ, किन लगानी नगर्ने कि एउटा चाहिँ राम्रो स्टोरेज अर्थात् एउटा बजार आधुनिक बजारमा लगानी गर्न सक्दैन कृषि विकास ब्याङ्कले, जहाँ चाहिँ भएका चाहिँ वस्तुहरू सुरक्षित रूपमा स्टोरेजको रूपमा रहने पनि छन् र एउटा ग्राहक त्यहाँ गइराख्दा आधुनिक बजारमा प्राइभेटले चाहिँ यस्तो खालको भनौँ न भाटबटिनी अथवा अर्को चाहिँ कुनै स्टोरहरू खोल्न सक्छ भने त्यस्तै प्राइभेटलाई फाइनेन्सिङ गरेर आधुनिक बजारको कन्सेप्ट पनि फाइनेन्सिङ प्योरली एउटा व्यक्तिलाई मात्रै फाइनेन्स गर्नुपर्छ, उत्पादनमै मात्रै फाइनेन्स गर्नुपर्छ भन्ने छैन। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले जनताप्रतिको उत्तरदायित्व र जवाबदेहितालाई सदैव आफ्नो पथ प्रदर्शकका रूपमा आत्मसात गर्ने बताउनु भएको छ। सभामुखमा निर्वाचित भएपछि पहिलो पटक संसदलाई सम्बोधन र सांसदलाई स्वागत गर्दै सभामुख घिमिरेले प्रतिनिधि सभा सञ्चालनका लागि संविधान र प्रचलित कानून एवं प्रतिनिधि सभा नियमावलीले गरेका मार्गदर्शन नै सभा सञ्चालनका प्रमुख आधार रहने र जनताप्रतिको उत्तरदायित्व र जवाबदेहितालाई सदैव आफ्नो पथ प्रदर्शकका रूपमा आत्मसात गर्ने बताउनु भएको हो। संसदीय व्यवस्थामा सत्ता पक्ष आफ्नो नीति कार्यक्रम र योजनाका माध्यमबाट जनता समक्ष पुग्ने र प्रतिपक्षी दल सत्ता पक्षको नीतिगत र कार्यक्रमिक योजनाको गुण र दोषबारे सत्ता पक्षलाई सचेत र खबरदारी गर्ने उहाँले बताउनुभयो। उहाँले सभामुखको पद तटस्थ, निष्पक्ष र समन्वयकारी हुने भएकाले यो पदको गरिमा र साखको अभिवृद्धि गर्नु आफ्नो संवैधानिक दायित्व भएकाले सदैव सचेत र क्रियाशील रहने उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको यो बैठकमा सभामुखको हैसियतले प्रथम पटक सम्बोधन गर्ने अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण माननीय सदस्यहरूप्रति हार्दिक आभार र कृतज्ञताका साथै यो अवसरको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। लोकतन्त्र प्राप्ति, सामाजिक परिवर्तन, कानुनी शासन र समृद्धिको पक्षमा हालसम्म भएका आन्दोलनमा जीवन आहुति दिने सम्पूर्ण शहीदहरूको उच्च सम्मानका साथ स्मरण गर्दै उहाँहरूले देखाउनु भएको बाटोमा अविचलित क्रियाशील रहने प्रतिबद्धता व्यक्त गर्दछु। नेपालको संविधानले अंगीकार गरेका मूलभूत मान्यताहरूको संरक्षण, सम्वर्धन र विकास गर्दै संविधानवाद र कानुनको शासनप्रति प्रतिबद्ध रहेर नै हामीले अंगीकार गरेको संसदीय व्यवस्थालाई सुदृढ र सक्षम बनाउने कर्तव्यप्रति हामी सबै प्रतिबद्ध रहेको तथ्यमा विवाद हुन सक्दैन। नेपालको संविधानले अंगीकार गरेको जनतामा निहित सार्वभौम सत्ताको प्रयोग नेपाली जनताले आवधिक निर्वाचनको माध्यमबाट गरी यो प्रतिनिधि सभा गठन भएको छ। जनताप्रतिको उत्तरदायित्व र जवाबदेहितालाई सदैव आफ्नो पथ प्रदर्शकको रूपमा आत्मसात गर्नु मेरो प्राथमिक दायित्व हो। बहुदलीय व्यवस्थामा राजनीतिक दलहरू नै संवैधानिक र संसदीय अभ्यासका असली सञ्चालक भएको हुनाले दलहरूको आपसी सद्भाव, सहमति र समन्वयमा नै संसदको गतिशीलता र क्रियाशीलता निर्भर रहन्छ। त्यसैले संसदमा उपस्थित सबै राजनीतिक दल र माननीय सदस्यहरूबाट असल संवैधानिक र संसदीय अभ्यासको अपेक्षा गर्दछु। सभामुखको पद तटस्थ, निष्पक्ष र समन्वयकारी हुने भएकोले यो पदको गरिमामय र साखो अभिवृद्धि गर्नु मेरो संवैधानिक दायित्व हो भन्ने कुरामा म सदैव सचेत र क्रियाशील रहनेछु। संसदमा राजनीतिक दलहरूको बीचमा दार्शनिक, नीतिगत र कार्यक्रमिक प्रतिस्पर्धा हुनु यसको आधारभूत चरित्र नै हो। त्यसैले संसद प्रतिस्पर्धाको थलो पनि हो। संसदमा हुने नीतिगत बहस विमर्श र स्वास्थ्य प्रतिस्पर्धा नै संसदीय व्यवस्थाको जीवन्तता हो। त्यस्तो स्वास्थ्य र नीतिगत बहसलाई प्राविधिक सभामा उचित व्यवस्थापनका साथ, प्रतिनिधि सभामा उचित व्यवस्थापनका साथ प्रोत्साहित गरिनेछ भन्ने सम्बन्धमा माननीय सदस्यहरूलाई म विश्वास दिलाउन चाहन्छु। संसदीय व्यवस्थामा सत्तापक्ष आफ्नो नीति, कार्यक्रम र योजनाका माध्यमबाट जनता समक्ष पुगेको हुन्छ भने प्रतिपक्ष दलहरू सत्तापक्षको नीतिगत र कार्यक्रमिक योजनाको गुण र दोषको बारेमा सत्तापक्षलाई सचेत र खबरदारी गर्ने गर्दछन्।
प्रतिपक्षको आवाजको उचित सम्बोधन गर्नका लागि उसले संसदमा तदनुकूलको अवसर प्राप्त गर्नुपर्ने भएकोले बेलायती संसदीय अभ्यासको क्रममा विकसित भएको सरकार सत्तापक्षको र संसद प्रतिपक्षको भन्ने मान्यतालाई संसदमा मुखरित हुन दिनुपर्छ भन्ने कुरामा पनि म सचेत रहेको छु। प्रतिनिधि सभा सञ्चालनका लागि संविधान र प्रचलित कानुन एवं प्रतिनिधि सभा नियमावलीले गरेका मार्गदर्शन नै सभा सञ्चालनका प्रमुख आधार रहनेछन्। यसका अतिरिक्त सभा सञ्चालनका लागि हामी आफैले विकसित गरेका असल अभ्यास र लोकतान्त्रिक मुलुकका संसदमा विकसित भएका असल अभ्यासहरू समेत हाम्रा लागि प्रेरणादायी हुनेछन्। उहाँले सभामुखको हैसियतले संसदीय अभ्यासका क्रममा विकसित गरेका असल अभ्यासको अनुसरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली कांग्रेसले प्रेस विज्ञप्ति निकालेर अपराधी खोजी गर्नु चिन्ताको विषय बनेको जनाएको छ। प्रतिनिधि सभाको शनिबार बसेको बैठकमा कांग्रेस सांसद रामहरि खतिवड़ाले प्रेस विज्ञप्ति निकालेर अपराधी खोजी गर्नु चिन्ताको विषय बनेको भन्दै गृहमन्त्रीको मौखिक निर्देशन मातहतका निकायले व्यवस्था गरेको त होइन भन्दै प्रश्न गर्नुभयो। गृह मन्त्रालयबाट शुक्रबार जारी प्रेस विज्ञप्तिबारे सदनको ध्यानाकर्षण गराउँदै उहाँले अपराधीलाई पक्राउ गर्न प्रेस विज्ञप्ति जारी गर्ने परिपाटी गलत रहेको र यसलाई सच्याउनु पर्ने माग गर्नुभयो। सभामुख महोदय, भर्खरै गृह मन्त्रालयबाट एउटा पत्र सार्वजनिक भएको सूचना आयो। सम्माननीय सभामुख महोदय, नेपालको इतिहासमा अपराधीलाई खोज्दै जाँदा प्रेस विज्ञप्ति निकालेर खोज्ने जाने परम्पराको सुरुवात भएको छ। यो गृह मन्त्रालयको पदभार गर्नुभएका धेरै मन्त्रीहरू आज यो संसदमा हुनुहुन्छ। गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, रक्षा मन्त्रालय जस्तो संवेदनशील मन्त्रालयमा कतिपय विषयमा प्रेस विज्ञप्तिबाट अपराधी खोज्ने परिपाटीको विकास भयो भने मुलुक कहाँ जाने हो? सभामुख महोदय, बडा चिन्ताको विषय बनेको छ। सभामुख महोदय, गृहमन्त्री बाल केटाकेटीपनको सदस्य प्रदर्शन त्यहाँ गर्नु भएन के? देशको गृहमन्त्रीलाई प्रहरी प्रशासनले टेर्न छोडेको हो? मौखिक रूपमा सूचना दिँदा कोही अपराधीलाई पक्राउ नगर्ने परम्पराको सिर्जना भएको हो के? अझै पनि जनतालाई फेरि ढाँट्नका लागि यो सूचना प्रकाशित गरिएको हो? सुत्न गएका कर्मचारीलाई राति बोलाएर विज्ञप्ति निकालौँ भनेर यस्तो परम्पराको सुरुवात भयो भने अपराधी पक्रिन सकिन्छ? सभामुख महोदय, यो परम्परा कहाँ जाँदैछ र भोलि मुलुक कहाँ जाने हो? यो हामीलाई चिन्ताको विषय बनेको छ। सभामुख महोदय, म फेरि पनि अनुरोध गर्न चाहन्छु, आज हामीलाई चिन्ताको विषय गृह मन्त्रालयको मन्त्रीको आदेश प्रहरी प्रशासनले नटेर्ने। यदि गृह मन्त्रालय यसै गरी सूचना सार्वजनिक गर्ने हो भने प्रहरीलाई लेखेको सूचना सार्वजनिक गर्ने, सशस्त्रले लेखेको सूचना सार्वजनिक गर्ने, अन्य सूचना सार्वजनिक गर्ने हो भने गोप्यताको हक कहाँ रहने भयो? सभामुख महोदय, यो बडा चिन्ताको विषय छ। यसको बारेमा म जवाब सदनमा माग्न चाहन्छु। सभामुख महोदय, मान्छे पक्रिन नसक्ने अनि सूचना जारी गर्ने? सभामुख महोदय, मलाई थाहा छ, म प्रधानमन्त्रीको संसदमा प्रधानमन्त्रीलाई हामीले विश्वासको मत दिन जाँदाखेरि म मान्य गृहमन्त्री सँगसँगै मान्य गृहमन्त्रीले 170 नम्बरमा सही गर्नुभएको छ। उहाँले विज्ञप्ति जारी गरेको अपराधी भनेर चिनिएको र उच्च अदालतले उहाँलाई पक्राउ गर्न आदेश गरेको मान्छेले मलाई लाग्छ 194 स्थानमा सही गर्नुभएको छ सँगै लाइनमा बसेर। म आफैले 186 नम्बरमा सही गरेको छु एउटै रोमा बसेर। के यहाँ मान्य सदस्यहरूले अपराधीलाई चिनाइदिने हो कि गृहमन्त्रीले यो सदनभित्र हतकडी लिएर आउनुहोस् भनेका छौँ हामीले? अपराधी पक्रिनुहोस् भन्दाखेरि प्रेस विज्ञप्ति दिने परम्परा एकदम गलत भयो। सभामुख महोदय, यो पत्र जनतालाई अर्को नाटकको रूपमा प्रदर्शन गरिरहेछ, यसमा हाम्रो घोर आपत्ति छ। सभामुख सांसद खतिवड़ाले उक्त विषयमा सभामुखबाट रुलिङको माग गर्नुभयो। गृह मन्त्रालयले शुक्रबार कर्तव्य ज्यान मुद्दामा फरार लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न गृहमन्त्रीले निर्देशन दिए पनि पक्राउ नपरेको भन्दै तत्काल कारबाही अघि बढाउन विज्ञप्ति जारी गरेको थियो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गएको निर्वाचनमा अर्कै पार्टीका लागि भोट माग्ने नेता तथा कार्यकर्तालाई कारबाही गर्ने चेतावनी दिनुभएको छ। रौतहट काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको सम्मान कार्यक्रममा अध्यक्ष नेपालले रौतहटमा केही नेता तथा कार्यकर्ताले समानुपातिकतर्फ घण्टीमा मत मागेको खुलेको भन्दै अर्कै पार्टीका लागि भोट माग्ने नेता तथा कार्यकर्तालाई कारबाही गर्ने चेतावनी दिनुभएको हो। घण्टीको प्रचार गर्नेले कारण सहित अहिले नै पार्टीमा इमानदारीका साथ जानकारी गराउन उहाँले सुझाव दिनुभयो। अध्यक्ष नेपालले वर्तमान राजनैतिक सन्दर्भमा आफ्नो पार्टीको बेग्लै भूमिका रहेको धारणा पनि राख्नुभयो। सम्पर्क मञ्चका साथीहरू रौतहट जिल्लामा गइसकेपछि घण्टीलाई भोट दिनु पर्यो भन्नुभयो रे समानुपातिकमा सुन्नमा आएको छ। यो सुन्नमा आएको कुरा सही हो कि होइन अहिले खुला भनिदिए भइहाल्छ। होइन कमरेड, मलाई त्यही लागेको हुनाले मैले घण्टीको प्रचार गरेँ। प्रत्यक्षमा त कलमकै भरेका थिएँ, तर समानुपातिकमा घण्टीमा दिउँ भनेर लाग्यो। मलाई किन लाग्यो भन्दा उसको बोलीले मलाई मोहित गर्यो, उसको सम्बोधनले गरेको कामको प्रचारले म पनि प्रभावित भएँ भनेर भन्नुभयो भने ठिक्क चाहिँ तपाईँ इमान्दार हुनुहुन्छ भन्ने कुरा हुन्छ। होइन भने भोलि प्रमाण फेला पर्यो भने गाह्रो पर्ला फेरि। त्यसो हुनाले यो समीक्षा गर्नुपर्ने बेला पनि हो। हुन त रौतहट जिल्लामा समानुपातिकको मत अहिले देशैभरिमा सबभन्दा बढी मत प्राप्त गर्ने जिल्लामध्ये रौतहट जिल्ला परेको छ। यस अर्थमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तर यो चित्त बुझ्दो होइन, त्यो पाएको मत पनि चित्त बुझ्दो छैन। त्यो मतको सङ्ख्या धेरै हुनुपर्दथ्यो। 1 नम्बर प्रदेशले सबैलाई उछिनेको छ। 1.25 लाख मत हामीले त्यहाँ प्राप्त गरेका छौँ, तर पनि त्यो चित्त बुझ्दो छैन। त्यहाँ अझै मेहनत गरेको भएर हामीले प्रदेश नम्बर 2 अर्थात् मध्य प्रदेशबाट 2 लाखभन्दा बढी हामी समानुपातिको मत प्राप्त गर्न सक्ने थियौँ। रौतहट जिल्लाबाट मात्रै पनि हामी 50,000 भन्दा बढी मत हामी हासिल गर्न सक्ने थियौँ। त्यसो हुनाले रौतहट जिल्लाको 3टा निर्वाचन क्षेत्रमा त हामी जित्दै आएका छौँ। 1 नम्बर निर्वाचन क्षेत्रमा पटक पटक जितेका छौँ, 4 नम्बरमा पनि पटक पटक जितेका छौँ, 3 नम्बरमा पनि जित्ने गरेका छौँ, 4 नम्बरमा पनि हामीले 2 नम्बरमा पनि हामीले यसपटक नयाँ खाता पनि खोलेका छौँ। सम्भवतः यो पहिलो पटक होला। तर त्यो 2 नम्बर प्रदेशमा 2 नम्बर क्षेत्रमा त्यहाँ हामीले वडा त्यहाँको पालिकाहरूमा जितेका थियौँ र अरू पनि पालिकामा जित्न सक्ने अवस्था थियो। यसपटक यदि माओवादी पार्टीले ठिक ढङ्गको तरिका अपनाएको भए, हाम्रो शक्तिलाई उसले राम्रो ढङ्गले महसुस गरेको भए हामीले झन्डै 11वटा पालिकामा जित्ने थियौँ। यसका बावजुद पनि हाम्रो एक्लो शक्तिले रौतहट जिल्लामा 4वटा पालिकामा जुन सफलता हासिल गर्नुभएको छ, त्यसले तपाईँको यसको श्रेय तपाईँहरूलाई पनि जान्छ। तपाईँहरूलाई पनि बधाई छ, धन्यवाद छ। नेपालको राजनीतिमा देखा परेका विकृति विसङ्गतिका विरुद्धमा जुझ्ने जुन सङ्कल्प छ, त्यो सङ्कल्पका साथ हामी अगाडि बढिरहेका छौँ र कसरी नेपाली समाजलाई अगाडि बढाएर लिएर जाने, रूपान्तरण गर्ने, नेपालको अर्थतन्त्रलाई कसरी रूपान्तरण गर्ने, नेपालको संस्कृतिलाई कसरी रूपान्तरण गर्ने, अर्थात् आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको महान अभियान चलाउँदै नेपाली नमुनाको समाजवाद, जुन समाजवादको बाटोमा अनेक अवरोधहरू छन्, ती सबैबाट मुक्त भएर हामीले एउटा उदाहरणीय कामहरू गरेर, राम्रो उदाहरण प्रस्तुत गरेर दुनियाँका सामु हाम्रो शिर ठाडो पार्ने गरी र आन्दोलनको पनि प्रतिष्ठालाई बढाउने गरी जनताको आकर्षणको केन्द्र हामी नै छौँ, हामी नै हुन्छौँ, हामी बाहेकहरू कोही छैनन् भन्ने कुरालाई पुष्टि गर्ने गरी र गरेको कामको व्यापक प्रचार गर्ने गरी एउटा पक्ष के छ भने काम हामीले धेरै गरेका छौँ, तर प्रचारको क्षेत्रमा हामी पछाडि परेका छौँ। काम गर्छौँ हामी, जस लिन्छन् अर्कोले। हामी त्यसलाई जोडदार रूपमा लान सक्दैनौँ, त्यसलाई डिफेन्ड गर्न सक्दैनौँ, आक्रामक रूपमा पेश गर्न सक्दैनौँ, अनि फलस्वरूप त्यसको फाइदा अर्कोले उठाउने गरेको पाइन्छ। उहाँले नेपालको राजनैतिक साथै आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रको रूपान्तरण र परिवर्तन आवश्यक भएको उल्लेख गर्नुभयो।
सत्ता साझेदार दलहरूको भागवण्डामा हेपिएको भन्दै असन्तुष्ट बनेका जसपा अध्यक्ष उपेन्द्र यादवले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर आफ्ना सरोकारबारे छलफल गर्नुभएको छ। ओली निवास बालकोट पुग्नुभएका यादवले मन्त्रालय बाँडफाँड सहित पावर सेयरिङमा जसपालाई पाखा पारिएको गुनासो गर्नुभएको छ। मन्त्रालयको भागवण्डामा पनि यादवले ओलीसँग असन्तुष्टि व्यक्त गर्नुभएको छ। जसपाका लागि वन मन्त्रालय र युवा खेलकुद मन्त्रालय राखिएको छ। यादवले भने समग्र भागवण्डाका विषयमा छलफल भएको र यो कुरा प्रधानमन्त्रीसँग पनि भएको बताउनु भएको छ। जसपालाई सरकारमा सहभागी भएर अहिलेको गठबन्धन बलियो बनाउन ओलीले आग्रह गर्नुभएको छ। चुनावमा पनि एमालेसँग मिलेर गएकाले अब पनि सोही अनुसार अघि बढ्ने र केही तलमाथि भएको आफूले मिलाउने आश्वासन ओलीले दिनुभएको छ। यादवले उपसभामुख निर्वाचन अघि ओलीसँग भेटेर आफ्नो सरोकार राखेको बताउनुभयो। गण्डकी प्रदेशको मुख्य न्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता श्रीकान्त बराल नियुक्त हुनुभएको छ। बराललाई प्रदेश प्रमुख पृथ्वीमान गुरुङको उपस्थितिमा उच्च अदालतका कायम मुकायम मुख्य न्यायाधीश डिल्लीराज आचार्यले शनिबार पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। यसअघि गण्डकी प्रदेश सरकारको मुख्य न्यायाधिवक्तामा रोहितराज वास्तोला रहनु भएको थियो। सरकार परिवर्तनसँगै उहाँले राजीनामा दिनुभएको थियो। सरकारले एकैपटक 42 जना प्रमुख जिल्ला अधिकारी र 7 जना सहायक प्रमुख जिल्ला अधिकारी सहित 70 जना सहसचिव र उपसचिवको सरुवा गरेको छ। उपप्रधान तथा गृह मन्त्री स्तरीय निर्णय अनुसार सबै सहसचिव र उपसचिवहरूलाई काज सरुवा गरिएको हो। सरुवा हुनेमा सिडिओ, सहायक सिडिओका साथै जेलर निर्देशकसम्म रहेका छन्। चितवनका प्रमुख जिल्ला अधिकारी आसमान तामाङ गृह मन्त्रालयमा तानिएका छन् भने सुरेन्द्र पौडेललाई चितवनको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी दिइएको छ। भक्तपुरको सिडिओमा सुर्खेतका खगेन्द्र प्रसाद रिजाललाई सरुवा गरिएको छ भने भक्तपुरकी रुद्रा देवी शर्मालाई गृह मन्त्रालय सिंहदरबारमा तानिएको छ। जनघनत्व धेरै भएका जिल्लाहरू झापामा शिवराम पोखरेललाई पठाइएको छ भने दाङमा सुशील वैद्य तथा सुनसरीमा काभ्रेकी हुमकला पाण्डेलाई जिम्मेवारी दिएको छ। मोरङको प्रमुख जिल्ला अधिकारीमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग सिंहदरबारका महानिर्देशक तीर्थराज भट्टराईलाई पठाइएको छ। मोरङको प्रमुख जिल्ला अधिकारीमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग सिंहदरबारका महानिर्देशक तीर्थराज भट्टराईलाई पठाइएको छ। मोरङका सिडिओ काशीराम दाहाललाई धनुषा पठाइएको छ। ललितपुर महानगरपालिकाको भैसेपाटी फुलबारी मार्ग स्थित टहरामा शनिबार बिहान आगलागी हुँदा सोही टहरामा बस्ने धनकुटा घर भएकी 39 वर्षीय नम्रता राईको आगलागीमा परि घटनास्थलमै मृत्यु भएको छ। आगलागीबाट टहरा पूर्ण रूपमा जलेर क्षति भएको प्रहरीको भनाइ छ। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी मञ्च आइपिसिसीको गत वर्षको प्रतिवेदन अनुसार नेपाल लगायत दक्षिण एसियाली मुलुकमा भविष्यमा हिउँदे वर्षा घट्दै जानेछ। एसियाली देशमा अतिवृष्टिका अतिरिक्त अनावृष्टि खडेरी हुने दर समेत बढेको छ। यसअघि 10 वर्षमा हुने खडेरी 5 वा 6 वर्षमै भइरहेको छ। यसको अर्थ खडेरी हुने दर 1.7 गुणाले र अतिवृष्टि 1.3 गुणाले बढेको देखिन्छ। तापमान वृद्धिका कारण हिन्द कुश र हिमालय क्षेत्रमा हिउँ पग्लिने तथा हिमताल फुट्ने सम्भावना बढेको पनि प्रतिवेदनमा उल्लेख छ। यो सँगै दक्षिण एसियामा हिमपात कम हुने र वर्षा मनसुनमा धेरै हुने पनि अध्ययनले देखाएको छ। नासाले गरेको विश्लेषण अनुसार पछिल्ला वर्ष गर्मी बढिरहेको छ। ग्रीन हाउस ग्यासको मात्रा लगातार बढिरहँदा तापमान पनि बढिरहेको हो। लेबनानमा तैनात नेपाली सेनाको शान्ति टोली शनिबार बिहान काठमाडौँ आइपुगेको छ। बेरुतबाट उडेको नेपाल वायु सेवा निगमको उडान शनिबार बिहान 6:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। नेपाल वायु सेवाको उडान नम्बर RA2413 मा संयुक्त राष्ट्र सङ्घको आह्वानमा शान्ति स्थापनार्थ तैनात नेपाली सेनाको 216 जनाको टोली आएको हो। पुरानो गोरखगढ शान्ति सेना 64औं डफ्फाको तेस्रो रोटेसन उक्त टोली सेनानी सुशील बानियाको कमान्डमा फर्केको हो। अब अर्थ समाचार।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्कहरूबाट कर्जा लिएर कर्जा वा ब्याज तिर्नुको सट्टा सडक आन्दोलन गर्नु अराजकता भएको बताउनु भएको छ। शनिबार कृषि विकास ब्याङ्कको 56औं वार्षिक साधारण सभामा बोल्दै गभर्नर अधिकारीले ब्याङ्कहरूबाट कर्जा लिने र कर्जा तिर्नुको सट्टा सडकमा उफ्रिएर नतिर्ने गरेको भन्दै सङ्गठित रूपमा ब्याङ्कबाट लिएको कर्जा तिर्नु पर्दैन भन्नु अराजकताको माथिल्लो रूप भएको बताउनु भएको हो। उहाँले ब्याङ्कबाट कर्जा लिएर ब्याङ्कको कर्जा वा ब्याज नतिर्ने भन्दै सङ्गठनको नाममा समूह बनाएर सडकमा उफ्रिएर नतिर्ने भनी सङ्गठित रूपमा दबाब दिन नमिल्ने बताउनुभयो। गभर्नर अधिकारीले पछिल्लो समय ब्याङ्क तथा समग्र वित्तीय प्रणालीमा नै यस्ता नयाँ किसिमका चुनौतीहरू देखिएको बताउनुभयो। उहाँले ब्याङ्कको कर्जा सार्वजनिक सम्पत्ति सर्वसाधारणको निक्षेप भएको बताउनुभयो। वाणिज्य ब्याङ्कहरूको अधिकांश कर्जा सर्वसाधारणको निक्षेप भएको भन्दै कर्जा नतिर्दा समग्र वित्तीय क्षेत्रको विश्वसनीयता तथा वित्तीय स्थायित्वमा समस्या आउने अधिकारीको भनाइ छ। 22 वाणिज्य ब्याङ्क मध्ये शनिबार 21 वटाले आर्थिक वर्ष 2079-80 को दोस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेका छन्। ब्याङ्कहरूले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार नबिल ब्याङ्कले सबैभन्दा बढी 3 अर्ब 41 करोड नाफा कमाएको छ। रकमका आधारमा नबिलले बढी नाफा कमाएको छ भने प्रतिशतका आधारमा एभरेस्ट ब्याङ्कले सबैभन्दा बढी अघिल्लो आर्थिक वर्षको समीक्षा अवधि भन्दा यस आर्थिक वर्षको 6 महिनामा नाफा 89.29% ले बढाएको छ। कृषि विकास ब्याङ्क भने ऋणात्मक अवस्थामा देखिएको छ। प्राइम प्रभु, नेपाल ब्याङ्क, सिद्धार्थ, सिटिजन्स र सनराइजले नाफा घटाएका छन् भने कृषि विकास ब्याङ्क ऋणात्मक अवस्थामा पुगेको हो। धनकुटामा प्रादेशिक औद्योगिक व्यापार मेला तथा कृषि प्रदर्शनी एभोकाडो एवं 5औं धनकुटा महोत्सव सुरु भएको छ। प्रदेशका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईले महोत्सवको उद्घाटन गर्नुभएको छ। महोत्सवको उद्घाटन गर्दै मन्त्री राईले धनकुटाको गरिबी दर घटाउन आफ्नो महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा, स्वरोजगार, समुन्नत 1 नम्बरको आर्थिक विकासको आधार भन्ने मूल नाराका साथ धनकुटा उद्योग वाणिज्य सङ्घको आयोजनामा सुरु भएको महोत्सव माघ 16 गतेसम्म चल्नेछ। महोत्सवमा 182 वटा स्टल राखिएको छ, जसमध्ये 135 वटा कृषि प्रदर्शनी र अरू व्यापारिक स्टल रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। चीनको स्वशासित क्षेत्र तिब्बतको निङची सहरमा शुक्रबार गएको हिमपहिरोमा परि 28 जनाको ज्यान गएको छ। हिमपहिरोमा परेकाहरूको उद्धार सकिएको र 28 जनाको ज्यान गएको तिब्बतका अधिकारीहरूलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्ह्वाले जनाएको छ। हिमपहिरोपछि काउन्टीलाई नङचीको प्याड टाउनसिपसँग जोड्ने सुरुङबाट बाहिर निस्कने राजमार्ग बन्द भएको थियो। बाटो बन्द हुँदा गाडी तथा यात्रुहरू बाटोमै रोकिएका थिए। अहिले बाटोमा फँसेका सबैको उद्धार सकिएको सिन्ह्वाले जनाएको छ। हिमपहिरो गएको क्षेत्रका सडक कच्ची रहेको तथा भूधरातल समेत उबड खाबड रहेकाले उद्धारमा कठिनाई भएको उद्धारमा खटिएकाहरूले बताएका छन्। बेलायती प्रहरले शुक्रबार प्रधानमन्त्री ऋषि सुनकलाई गुडिरहेको कारमा सिट बेल्ट नलगाएकामा जरिवाना गरेको छ। ट्राफिक नियमको उल्लङ्घन गरेको भन्दै प्रधानमन्त्री सुनकको नाम नलिई लन्कासायर प्रहरले लन्डनका 42 वर्षीय पुरुषलाई जरिवाना गरेको बताएको छ। उक्त जरिवाना सूचना अनुसार कारबाहीमा परेका व्यक्तिले 28 दिनभित्र सम्बन्धित निकायमा सो जरिवाना तिरिसक्नुपर्नेछ। प्रधानमन्त्री सुनकलाई 50 पाउन्ड 62 अमेरिकी डलर जरिवाना गरिएको बताइएको छ। सामान्यतया सिट बेल्ट नलगाएका यात्रुलाई 100 पाउन्डसम्म जरिवाना गर्न सकिने कानुन छ। यदि सो सम्बन्धित मुद्दा अदालतसम्म पुगेमा त्यो जरिवाना बढेर 500 पाउन्डसम्म पुग्न सक्छ। जरिवानाको घोषणा लगत्तै प्रधानमन्त्रीको कार्यालयले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले यो गल्तीलाई पूर्ण रूपमा स्वीकार गरेको र माफी समेत माग्नु भएको र आगामी दिनमा नियम पूर्ण रूपमा पालना गर्नुहुने बताइएको छ। अब खेल समाचार।
प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेटको उपाधि सुदूरपश्चिम प्रदेशले जितेको छ। इटहरीमा भएको फाइनलमा प्रदेश 1लाई 6 विकेटले हराउँदै सुदूरपश्चिमले उपाधि जितेको हो। प्रदेश 1ले दिएको 102 रनको लक्ष्य सुदूरपश्चिमले 1 बल बाँकी छँदै 4 विकेट गुमाएर भेटायो। सुदूरपश्चिमको लागि सम्झना खड्काले नकआउट 27 रन, कविता जोशीले 19 रन बनाए। यस्तै डोली भट्टले 22 र कविता कुँवरले 12 रन बनाइन्। प्रदेश 1 का शबनम राई, रुबिना चौधरी, सङ्गीता राई र हिरामाई रोयले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 1 का काजल श्रेष्ठले 48, अप्सरी बेगमले 15 र रुबिना चौधरीले 14 रन बनाए। सुदूरपश्चिमका मनिषा चौधरीले 2 र रितु कनौजियाले 1 विकेट लिए। प्रतियोगिताको विजेता बनेको सुदूरपश्चिम प्रदेशले 5 लाख र उपविजेता प्रदेश 1ले 3 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा 7 वटा प्रदेश र 1 विभागीय गरी 8 टोली सहभागी थिए। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति भण्डारीद्वारा सर्जकहरूलाई पुरस्कार तथा सम्मान प्रदान। नेपाली समाजको विविधतालाई लोक संस्कृति गीत सङ्गीतले एक ढिक्का बनाउन सघाएको धारणा व्यक्त। स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर आवश्यक नीतिगत र व्यावहारिक निर्णय गर्ने प्रधानमन्त्री दाहालको निर्णय। आफ्नो तेस्रो कार्यकालमा स्वास्थ्यको क्षेत्रमा सरकारले नयाँ सुरुवात गर्ने जिकिर। जसपा अध्यक्ष उपेन्द्र यादव र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता। मन्त्रालयको भागभण्डाका विषयमा यादवद्वारा असन्तुष्टि व्यक्त। तिब्बतमा हिम पहिरोमा परि 28 जनाको मृत्यु। हिम पहिरो गएको क्षेत्रका सडक कच्ची रहेकाले उद्धारमा कठिनाई। र सुदूरपश्चिम प्रदेशले जित्यो प्रधानमन्त्री कप महिला टी20 क्रिकेटको उपाधि। फाइनल खेलमा प्रदेश 1लाई 6 विकेटले हराउँदै सुदूरपश्चिम बन्यो च्याम्पियन। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै